ठाउँ फेरि बनाइदिनु पर्छ यही नभए अन्त तर चल्ने ठाउँ छ यो हिजो तपाईले माइकिङ गरे हैन कस्तो माइकिङ दुई दिनको माइकिङ नै हुन्छ सात दिन कस्तो सात दिन भने हाम्रो स्टे छ स्टे छैन होइन अलि पावरफुल पहुँच वाला मान्छेहरूको घर थियो माथि होइन यो सबै पैसाले रोकिरहेको मात्र थियो कि यहाँ भत्काउन सकेको थिएन कसैको बाउको आठ पैसा थिएन गौशाला जतिको व्यापार हुनु पर्यो गौशाला जतिको चल्नु पर्यो त्यति यहाँबाट जति बिग्रेको छ त्यति त्यहाँबाट उकास्नु पर्यो हामीले त्यो बालेले बनाइदिनै पर्छ हामीलाई यो यो आरओडब्ल्यू भित्र रहेको यो संरचना हटाउनु पर्ने संरचना हो हामीले उहाँलाई सम्झायौँ बुझायौँ र छोड्नु पर्ने कुरा हो छोड्नु पर्ने नै हो नियम अनुसार छोडिएको र सूचना थियो पहिलेदेखि हामीले सूचना गरेका थियौँ सूचना दिइराखेका थियौँ फ्रन्टको सबै हामी क्लियर गर्छौँ त्यसपछि उहाँले हटाएर लानुहुन्छ पहिले परिसकेको थियो मेरो घर चाहिँ होइन घर नम्बर 126 यहाँ माथि चाहिँ कस्तो भने अलि पावरफुल पहुँचवाला मान्छेहरूको घर थियो यहाँ माथि होइन यो सबै पैसाले रोकिरहेको मात्र थियो कि यहाँ भत्काउन सकेको थिएन कसैको बाउको आठ पैसा थिएन बसपति क्षेत्र विकास कोषको हुनाले तल चाहिँ ग्रुप त आका योजनामा परेको हुनाले तल भत्किएको थियो हजुर भत्किसकेको थियो तर यहाँ भने चाहिँ कसैले पनि रोक्न सकेको थिएन किनभने यो पैसाले रोकेको थियो यहाँ जति पनि यहाँ अहिले पनि यो तलको घरहरू भत्किया जुन देख्नुहुन्छ यो डाक्टर हाम्रो बाबुराम भट्टराईको आफन्तको घर भनेर चिनिन्छ है यहाँ तलको जुन यो होटेल छ नि यो भन्दा तलको भने अब यो होटेल पनि बहिनी छोड्नु छ त्यतिको जग्गा होइन भ्याकेन भइसक्यो नक्सामा होइन तिन डबे रहेछ भाइ नक्सामा खालि भइसकेको छ यो नगद कट्टा भइसकेको छ कस्तो माइकिङ दुई दिनको माइकिङ नै हुन्छ सात दिन कस्तो सात दिन भने हाम्रो स्टे छ होइन यो राइट अफ वे सबैले बुझ्नु भएको छ त्यो त कानुनले नियमले छोड्नु पर्छ छोड्नु पर्छ एरियाको व्यापारी एकदमै वास्तवमा नियम कानुन बुझेको देखियो अहिले कानुन नियम त परिपालना गर्नु पर्यो नागरिकको तर्फबाट पनि यो आरओडब्ल्यूभित्र रहेको यो संरचना हटाउनु पर्ने संरचना हो हामीले उहाँलाई सम्झायौँ बुझायौँ र छोड्नु पर्ने कुरा हो छोड्नु पर्ने नै हो नियम अनुसार छोडिएको र नियम अनुसार नै हटाइएको कतिवटा घर टहरा पर्दैछ सर लासम लाग्छ यहाँ अगाडि 12 घर छ जस्तो लाग्छ है झन् 18-20 चाहिँ टहरा छ जस्तो लाग्छ भनेको तपाईँहरू आजै क्लियर गर्नुहुन्छ फ्रन्टको सबै हामी क्लियर गर्छौँ त्यसपछि उहाँले हटाएर लानुहुन्छ हुन त दृश्यमा देख्दा यहाँहरूलाई अरू प्रहरीको साथ नचाहिने पनि देखिन्छ यद्यपि गृह प्रशासनको साथ छ अनि एकदमै छ एकदमै छ ट्राफिक प्रहरीले समन्वय गर्दैछ मेरो सिधै कुरा भएको छ काठमाडौँ परिसरको एसोसिएसन कुरा भएको छ माथिको कुरा भएको छ हाम्रो फुल सपोर्ट हजुर हुन्छ सूचना थियो पहिलेदेखि हामीले सूचना गरेका थियौँ सूचना दिइराखेका थियौँ यहाँको सेक्टर हो यो त हजुर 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 जनता भनौँ विशेष गरी व्यवसायीलाई पर्याप्त सूचना थियो पर्याप्त सूचना थियो यो तपाईँको पहिलेदेखि यो माइकिङ भइसकेको 10 दिनदेखि अगाडिदेखि माइकिङ भइरहेको अहिले हाम्रो सहजतापूर्वक काम हुँदैछ धन्यवाद र मानरको अरू बल त जम्बो टिम नै यहाँ आएको
गरिब व्यक्तिले कसरी जीवन जल्छ भनेर बालनले जीवनमा चाहिँ गरिबी चाहिँ हेरेको छैन होला अनि यसरी भत्काए सामान निकाल्नु नदिने भनेर यो कतिको अन्याय हुन्छ बालनको जुन चाहिँ बालनले चाहिँ मान्छे पनि तालिने यो गरेछ अहिले हिजो आएर एक बजे माइकिङ आज सामान हटिन्छ सर के त्यो तपाईँले माइक घर तोडेर के हुन्छ बालनले सुकुम्बासी हटाउन सकेन यो सानो टोपराहरू तोड्नु आउँछ बालनले तिमीले सानो बुझेले हो तिमीले साढे दुई तिन महिना अगाडि बुझे हो बुझ्यौ कि भन न काठमाडौँ मानवलाई के राम्रो गरौँ भन्दाखेरि यहाँ गर्न नदिनेहरू धेरै देख्न आयो क्या मेरो एकजना दुईजना बच्चा बुझी मान्छ भने कहाँ रिङ रोड पाएर जाने हेर्नुहोस् यहाँ सुन सामान हेर्छु फेरि हामी हेर्न आउँदाखेरि यहाँ फेरि सामान रहेछ नि तिमीहरूलाई फेरि हामी जरिवाना हुन्छ के भन्छौ नि बालेन्दीलाई अलि धेरै गर्नु होला यस्तो आकर्षित एकैचोटि जस जसलाई पायो उसलाई चाहिँ एकैचोटि तोडफोड मुडभेडमा चाहिँ नजाओस् होला भन्ने म चाहिँ चाहन्छु है भने जोसुको यहाँ जोसुको अब हामी चाहिँ नि उदिन डोजर लाउँदैन भट्कने डोजर किन लाउनु भन्नु डोजर लाउनै दिन्न म यहाँले के गरेको छैन डोजर किन लाउनुहुन्छ